पहिले हाम्रो चितवन चाहिँ पाँचवटा निर्वाचन क्षेत्र थियो 70 मा म पहिलोचोटि लड्दा त्यसबेला चाहिँ यो क्षेत्र नम्बर 2 थियो म लडेको क्षेत्र चाहिँ यसभन्दा पूर्वतर्फको 1 नम्बर पर्दथ्यो 74 मा आइसकेपछि नेपालको यो 72 को संविधान पश्चात पाँचवटा क्षेत्रबाट घटेर तीनटा मा झर्यो चितवन त्यसपछि 1 र 2 का धेरै भागहरु गाभिएर एक निर्वाचन क्षेत्र बन्यो र म 74 मा पहिलो पटक यस क्षेत्रबाट चुनाव लडे यस हिसाबले म यहाँ यो जहाँ इन्टरभ्यू लिइरहनु भएको छ म दोस्रो पटक चुनाव लड्दै छु दोस्रो कुरा यो गठबन्धन छ भन्ने त हामीलाई पूर्व जानकारी नै थियो नेकपा एमालेको विरुद्धमा गठबन्धन भएको छ हुन्छ गठबन्धनका साथ चुनाव लड्छन् भन्ने जानकारी भएकै हुनाले नेकपा एमाले यो क्षेत्रमा बलियो राजनीतिक शक्तिको रूपमा विगतदेखि नै रहदै आएको छ यो 1 नम्बर क्षेत्र नेकपा एमालेको गढ्ने हो वामपन्थीहरूको गढ्ने हो त्यसमानेमा गठबन्धन यसकारणले पनि गरिएको छ कि यहाँ एमालेको गढ छ भनेर यसको विरुद्धमा गठबन्धन भएको हो भन्ने हामीले बुझ्छौँ होइन बुझ्नुपर्छ तेस्रो कुरा राष्ट्रिय योजना आयोगको सदस्य त धेरै मान्छे भएका छन् नि छैनन् र राष्ट्रिय योजना आयोगको सदस्य हुनलाई अब तपाईँहरूले कस्तो कस्तो योग्यता चाहिन्छ भनेर हेर्नुभयो भने धेरै मान्छे राष्ट्रिय योजना आयोगका सदस्य भएका छन् राष्ट्रिय योजना आयोगको सदस्य हुनुको माने चाहिँ सांसद हुन योग्य हुनुभयो मन्त्री हुन योग्य हुनुभयो भन्ने अर्थ लाग्छ जस्तो लाग्दैन मलाई होइन किन पार्टीमा सांसदहरू चाहिँ जनताका जनप्रतिनिधिहरू भनेका कस्ता हुन् भने एउटा त उसको राजनीतिक जीवन नै जनताको बिचमा बितेको हुन्छ जनताका समस्या सुख दुःखमा उसले समय बिताएको हुन्छ जनता के चाहन्छन् जनताको के आवश्यकता छ त्यहाँको के आवश्यकता छ भन्ने कुरालाई उसले नजिकबाट आत्मसात गरेका हुन्छ अब तर राष्ट्रिय योजना आयोग अरू जस्ता संस्था भनेको एउटा बेसिकल्ली त्यो कर्मचारीहरू या एकाडेमिक मान्छेहरूले रिप्रेजेन्ट गर्ने संस्था हो जहाँ उनीहरू राजनीतिक कार्यकर्ताको रूपमा भन्दा पनि बौद्धिक एउटा शक्ति सर्किलको रूपमा मात्रै उनीहरू त्यहाँ काम गरेका हुन्छन् त्यसमाले त्यो क्षेत्र र यो राम चाहिँ यो क्षेत्र बिल्कुल फरक क्षेत्र हो पोलिटिकल क्षेत्र बिल्कुल फरक क्षेत्र हो यहाँ चाहिँ जनताको बिचमा जनताको कुरा बुझ्ने र जनताको समर्थन र माया पाउने कुरा चाहिँ चुनौतीपूर्ण पनि छ कठिन पनि छ र विश्वास सिर्जना हुँदा असाध्य धेरै माया प्रेम गठिलो पनि हुन्छ विश्वास डगमगायो भने समस्या पनि हुन्छ त्यसनाले जनताको बिचमा जाने कुरा चाहिँ ज्यादै चुनौतीपूर्ण छ त्यस मानेमा त्यो चुनौती हामी सामना गर्दै आएका मानिसहरू हौँ पार्टीहरू हौँ त्यस हिसाबले पनि म यो चुनावी मैदानमा खडा छु र आउँदा दिनहरूमा पनि चुनावमा पनि जनताले यो पक्षलाई ध्यान दृष्टि दिनुहुन्छ किनभने हाम्रो देश कस्तो अवस्था छ भन्दा स्रोत साधनको हिसाबले ज्यादै कमजोर छ अहिले पनि धनी देश त होइन यो स्रोत कम छ त स्रोत कम भइसकेपछि जनताको चाहना आकाङ्क्षा चाहिँ एकदमै धेरै छ त्यो धेरै आकाङ्क्षा र कम स्रोतको बिचको तालमेल र समन्वय कसरी गर्ने भन्ने क्षमता राख्न सक्नुपर्छ नेताले दोस्रो चाहिँ त्यो पहुँच नभइकन अहिले पैसा पनि आउँदैन हुन्छ नि सरकारी पैसा त हो नि प्रणालीबाट आइहाल्छ भन्ने जस्तो अवस्था छैन हाम्रो देशमा किन छैन भन्दा जो बलियो छ त्यसको क्षेत्रमा पैसा बढी जान्छ प्रणालीबाट आइहाल्छ नि भनेर आशा गरेर बस्ने मान्छे त त्यसै पछाडि परेर देखिन्छ त्यस कारणले पनि त्यो पहुँचको कुरा पनि होला त्यो क्षमताको कुरा पनि होला र त्यस कारणले यहाँको फेरि चितवनका जनता चाहिँ ज्यादै भाइब्रेन्ट छ ज्यादै गतिशील छन् एक मानेमा भने महत्त्वाकाङ्क्षी पनि छन् छिटो परिवर्तन हुनु पऱ्यो छिटो माथि जम्प गर्नु पऱ्यो भन्ने आकाङ्क्षा राख्छन् र धेरैतिरबाट बसाइँ सरेर आएको यसलाई 76 जिल्ला भनिन्थ्यो पहिला अहिले त 78 भन्न थालियो संसारको जुनसुकै देशमा जानुहोस् चितवन नभएको कोही पनि हुँदैन चितवन समाज त बनेकै हुन्छ मैले कतिपय ठाउँमा जाँदाखेरि पनि चितवन समाज त्यहाँ चाहिँ भेट्ने चितवनका मानिसहरू भेटिने जस्तो स्थिति हुन्छ त्यस कारणले पनि यस्तो किसिमको यो चुनौतीमा काम गर्नु रमाइलो पनि छ किन चुनौतीलाई स्वीकार गर्ने सँगसँगै त्यत्तिकै टफ अप्ठ्यारो काम पनि छ त्यो सबै चुनौतीलाई सामना गरेरै म यो चुनावी मैदानमा छु चेपाङ मार्गै नाम सुन्नुभयो उहाँले अहिले 12 वर्ष अगाडि मैले बजेटबाट हालेको बजेट मार्ग हो 2066 सालको मन्त्री परिषदमा म अर्थमन्त्री भएपछि
चेपाङ मार्ग भन्ने नाम राखेर त्यो बाटो अगाडि बढ्यो र अहिले ट्र्याक खुलेर धेरै पिच पनि भइसकेको छ कति ठाउँमा ढलान भएको छ पुलहरू बनेको छ उहाँ अस्ति ताकत त्यहाँ पाइरो टेकेर अनि पैसा हाले मैले भन्नु योभन्दा नक्कली कुरा केही हुन्छ आजै नक्कली कुरा गर्नेले भोलि के गर्छ होला तपाईँ हिसाब गर्नुहोस् मलाई थाहा नै छैन यस पूर्वी चेतवनका सबै बाटाहरू पिच भएका छन् कसले गर्यो खानेपानीका आयोजनाहरू पुरा भएका छन् कसले गर्यो विभिन्न ठाउँका खेल मैदानहरू बनेका छन् कसले गर्यो तटबन्धहरू भएका छन् कसले गर्यो यी जम्मै त यसकालमै भएका कुराहरू हुन् नि अनि मलाई थाहा नै छैन अनि मैले गरेको छु यो सबै भएको छ यहीँ भन्नुहुन्छ भने यहाँ हामीले 16 नम्बर हात्तीगाडीमा पुल छ यो चाहिँ शक्तिखोर सौरा तटबन्ध मैले नै 74 पछि राखेको बजेटबाट नयाँ शीर्षक राखेर अनि त्यही शीर्षकमा पैसा विष्णु पौडेलजी आएर 25 करोड पैसा राख्नुभयो म मेरै साथी मन्त्री हुँदाखेरिमा अनि त्यसको निकासीको एउटा पत्र हुँदा पैसा मैले हालेँ भनेर चाहिँ एउटा फेसबुकमा चाहिँ प्रचार गरेँ मैले देखेँ प्रसाद भनेपछि अरू कुनै पैसा हाले रहेछ त उहाँले भनेर हेरेको केही पनि छैन नथि यस्तो किसिमको नक्कली गफाडी कुरा गरेर केही पनि हुँदैन जहाँसम्म भरतपुरको कुरा हो तपाईँलाई सोधौँ म अर्थमन्त्री भएको बखत चितवन पैसा राष्ट्रिय बजेट आउनेमा 30 नम्बरभन्दा तल थियो चितवन जिल्ला 30 नम्बरमा पर्थ्यो पैसा आउने जिल्लामा मैले पैसा जब राखेँ 60 करोड मैले क्यान्सर हस्पिटललाई राखिदिएँ 300 बेड बनाउनलाई 60 करोड भरतपुर हस्पिटललाई चाहिँ 300 बेड बनाउनु पैसा राखिदिएँ माडीको विद्युतीकरण भनेर 12 करोड राखेँ नारायणी तटबन्ध भनेर 20 करोड राखेँ र अरू थुप्रै योजनाहरूमा राखिसकेपछि ठिमुराको पुल दासडुङ्गाको पुल अनि त्यससहितका पैसा हालिदिइसकेपछि र पूर्वी चितवनका थुप्रै आयोजनामा पैसा हालिसकेपछि जनताको तटबन्धदेखि अरू हालिसकेपछि 10 भित्र पर्यो चितवन र अर्थमन्त्री भएर जमै पैसा चितवनमा लिएर गयो भनेर आरोप बात पनि खाएँ मैले गाली पनि खाएँ त्यसपछि चितवन अलिकति चर्चामा भयो र त्यो पहुँच भएकै कारणले यहाँ पैसा हुन थाल्यो नत्र आउँदै आउँदैन थियो अहिले तपाईँ हेर्नुभयो भने अधिकांश 35 वटा त मैले पुलमा हालेको छु पैसा त्यसमध्ये धेरै पुलहरू बनिसकेका छन् 10 करोड 12 करोडका पुलहरू बनेका छन् 8 करोडका उहाँले त्यो देख्नु नै भएको छैन अनि हिजो के थियो भन्ने थाहा नभए मान्छेलाई अनि कस्तो अब त्यो भरतपुरमा किन बन्यो भने नि उहाँलाई थाहा छैन भरतपुरमा हाम्रो पार्टीका अध्यक्ष ओली प्रधानमन्त्री हुँदाखेरि अनि त्यही सरकारले नारायणगढदेखि गोन्द्राङसम्मको सडकलाई चाहिँ त्यो बजेट हालेर विस्तार गर्ने नीति ल्याएको होइन उहाँले ल्याएको र थोरै होइन उहाँ योजना आयोग भएर ल्याए पनि होइन अनि त्यो बाइपास रोडलाई चाहिँ पैसा हाले त्यही बेलाको सरकारले होइन विष्णु पौडेलजी सभागृह त्यही बेला हाले होइन अनि सौराको सभागृह त मैले हालेँ 60 करोड पैसा गरी मैले हालेँ होइन पूर्वी चितवनमा तपाईँ जानुभयो भने हर्दीमा चाहिँ 60 करोडको त सब स्टेसन छ यस्ता पूर्वी चेतन विद्युतीकरण आयोजना भएर त्यो सुरु भएको छ ती जम्मै कुरा भएका छन् अब भरतपुरमा किन विकास भयो भन्दा विष्णु पौडेलजी अर्थमन्त्री हुँदाखेरिमा देशभरिका जति पनि तराईका जिल्लाका जिल्ला सदरमुकाम भएका ठाउँहरू छन् त्यो गाउँपालिका या नगरपालिकामा 4 अरबको दरले सदरमुकाम परि चाहिँ पूर्वाधार योजना भनेर उहाँले सुरु गर्नुभयो 2200 को 88 अरबको त्यस कारणले भरतपुरमा त्यो पैसा गयो 4 अरब त्यो 72 सालकै सरकारको बेला गएको यो 74मा पनि होइन अब त्यस बेला पैसा आयो निर्माण त काम त ढिलो हुन्छ हाम्रो सरकार त किन आज पैसा हालेर आज बन्दैन बहुवर्ष ठेका हो बल्ल निर्माण भयो अनि त्यो निर्माण देखिएको छ अनि सदरमुकाम काठमाडौँको जस्तो सुविधा जुम्ला हुन्छ अब हामी त अलिकति भित्री भागमा छौँ नि त पूर्वी चितवन त सदरमुकाम त होइन अनि भरतपुरको चिज चाहिँ मैले चाहिँ यहाँ चाहिँ रत्ननगर नहोला तर रत्ननगरै विकास अथवा खैरेनीको विकास या पूर्वी सहरी क्षेत्रको चाहिँ चितवनको हेर्नुहोस् त अहिले कति भाइब्रेन्ट भएर विकसित भइरहेछ त्यो त उहाँले देख्नु नै भएको थिएन त्यस कारणले अब अर्को पनि के भन्नुभएछ भने यो पूर्वपश्चिम यो राजमार्ग यो के अरे यो के अरे ठिकौलीदेखि उहाँ चाहिँ पतलैयासम्मको बाटो पनि मैले गरिरहेको छु भन्नुहोस् मैले तुरुन्तै यो के भए रहेछ भनेर सडक विभागको डिजीलाई हिजो अस्ति मात्रै फोन गरेर सोधेँ के हुन्छ यो बाटोको हैसियत के छ भन्दा 2020मै सन् 2020 अहिले 22 भयो बसन्त नेमाङ चाहिँ भौतिक पूर्वाधार मन्त्री भएको बखत त्यस बेला चाहिँ डिपिआर चाहिँ एसियाली विकास ब्याङ्कबाट चाहिँ ग्रान्टमा अनुदानमा चाहिँ बनाइदिने भनेर सम्झौता भयो र त्यो अहिले चाहिँ त्यसले डिपिआर गरिरहेछ
अब अर्को साल मात्रै डिपिआर सकेपछि अर्को नेक्स्ट इयर मात्रै लोन एग्रीमेन्ट हुँदैछ, अहिले केही पनि भएको छैन, अब मैले गरे भनिदिनुहुन्छ। अनि अब नखचरालाई के उचार उपचार हुन्छ के हुन्छ केही होइन होइन, अर्थशास्त्रीहरू कहाँ संसारमा सबै अर्थशास्त्री असल छन् त, म पनि त अर्थशास्त्री हो नि त, के उहाँ हुने अर्थमन्त्री चाहिँ अर्थशास्त्री नहुने अरू चाहिँ हुन्छ र, भनेपछि म त अर्थै अर्थशास्त्री होइन अर्थ चलाएको मान्छे हो नि म त, त्यस कारणले कहाँ छ पैसा, अब के भनेर लगाइदिनु भएको छ भने कहाँ बोलेको मैले सुने, खोइ बजेटै हाल्ने कुरामा चाहिँ त्यो अर्थमन्त्री भएको मान्छे म कहाँ आएन, अहिले योजनाले पैसै हाल्दैन, त्यति पनि थाहा नभए मान्छे चाहिँ गफ चुटेर हिँड्या, अहिले बजेट बनाउँछ अर्थमन्त्री के अरे योजना आयोगले जान्छ, अहिले त एलएमबिएस भन्छ लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम, मन्त्रालय र अर्थ चाहिँ अर्थ मन्त्रालयको बिचमा कोअर्डिनेसन हुन्छ र त्यसले किताब छाप्छ, सम्बन्धित मन्त्रालयले किताब छाप्छ, रातो किताब भनेको योजना आयोग जाँदै जाँदैन, रातो योजना आयोगमै जब चाहिँ योजना बन्नको लागि जाँदैन पैसा हाल्न जाँदैन भने म कहाँ आएन भन्नु पर्यो, यस्ता मान्छेले अनि जहाँ छ जानुपर्ने त्यहाँ त गएकै छ त अनि पैसा हालेकै छ त, त्यस कारणले यस्ता खालका झुटमुट कुराको पछि म लाग्नु छैन होइन, अब मैले तपाईँलाई सोधे भएर मात्रै यति कुरा बताएँ, नत्र त म यसबारेमा चर्चा गर्नेवाला पनि थिइनँ, पार्टीमा टिकटका विषय धेर थोर विभिन्न पार्टीमा थिए, हाम्रो पार्टीमा भन्दा अरू पार्टीमा धेरै थिए, हाम्रो पार्टीमा बरु कम भयो, अरू पार्टीमा धेरै भए, गठबन्धनको जम्मा भन्नु न, काङ्ग्रेसमा के छ, काङ्ग्रेसभित्र त्यही किसिमको भाँडबैलो छैन, अरू पार्टीमा छैन, तपाईँ माओवादीमा छैन, देख्नुहोस् त कृष्णबहादुर महराजी त्यत्रो माथिल्लो टप ठाउँको मान्छेले टिकटै पाउनु भएन, न समानुपातिक न प्रत्यक्ष पाउनु भयो, पहिला समानुपातिक राख्यो भन्ने चर्चा आयो, पछि त्यो पनि नाम हटेरै भन्ने आयो, अनि अग्नि सापकोटाजीको नाम चर्चा छँदैछ भन्ने थियो, उहाँको नामै रहेन, हरिबोल गजुरेलको नामै रहेन र टिकटै भएन, या काङ्ग्रेसको चाहिँ मिनेन्द्र रिजाल जस्ता मान्छेले टिकटै पाएन, हिजो 23 जना जितेको बडो सङ्कटको बेला जितेका बेलाको मान्छेसु त टिकट पाएन भने, यी समस्याहरू चाहिँ विभिन्न पार्टीमा थिए, अब म अर्काको किन गर्ने, हाम्रो पार्टीमा कम समस्या हो तर पनि ती कम समस्याहरूमा पनि हामीले सबै साथीहरूलाई सम्झाउने बुझाउने त्यस खालको असन्तुष्टिको स्थिति अहिले छैन, यो कस्तो हुँदो रहेछ भने मान्छेहरूमा चाहिँ एउटा खास बिन्दुसम्म मान्छेले आकाङ्क्षा राख्छ अथवा त्यो गर्नु स्वाभाविक पनि हो, तर त्यसपछि त्यो कुरा सिद्धिएपछि मान्छेहरू नयाँ कुरातिर सक्रिय हुन्छ, र हाम्रो पनि अहिले के देखिरहनु भएको छ भने हाम्रो मैले यहाँ म आफै पनि हेरिरहेको छु नजिकबाट, त्यस खालको असन्तुष्टि राख्ने एकदमै नगण्य मात्राको कुरा देखेछु म, त्यस्तो आम रूपमा छैन, मैले त्यो समस्या देख्दिनँ होइन, मैले अब नयाँ केही कुरा मैले नयाँ जरुरी देखिरहेको छु तपाईँहरूलाई अनेस्टली भन्दा, पहिला मैले 10 वटा काम गर्छु भनेको थिएँ, एउटा लोथरदेखि सौरासम्मको आरसिसी ड्याक बनाउने भन्ने हामीले सङ्कल्प गरेका थियौँ, पुरानो प्रकृतिको मोडलको ड्याक होइन, दोस्रो हामीले भण्डारा मलेखु र बकुलर चाहिँ हुग्दी सडक बनाउने, सुरुङसहितको सडक बनाउने, अरू विभिन्न सडकहरू निर्माण गर्ने, पूर्वी चितवनका सबै सडकहरूको कालोपत्री गर्ने, तेस्रो हामीले पूर्वी चितवनमा एउटा राम्रो रङ्गशाला बनाउने, पूर्वी चितवनमा एउटा राम्रो अस्पताल बनाउने, सौरादेखि लोथरसम्म र यो भागमा जङ्गलसँग जोडिएको ठाउँमा जङ्गली जन्तु निस्केर चाहिँ धेरै बाली नाली नोक्सान गर्यो, मान्छेलाई पनि हतात गर्ने भएले कन्क्रिट वाल बनाउने, जहाँ बाली नाली सुरक्षित गर्न, त्यो अलमोस्ट 30 किलोमिटर भागमध्ये करिब 20 किलोमिटर सम्पन्न भइसकेको छ होइन, त्यसै गरी सौरामा हल बनाएको थियौँ, त्यो तपाईँले हेर्नुभयो भने त्यो अलमोस्ट कम्प्लिटको स्थितिमा छ, अब त्यसै गरी हामीले यो पूर्वी चितवन अस्पताल भने अब बकुलर अस्पताल चाहिँ अहिले 50 बेडको अहिले चाहिँ यो उसहित डायलिसिस सेवाहरूसहितको विशेषज्ञ सेवा मातृ शिशु वार्ड बनिरहेछ 10 करोडको उसमा, त्यो नयाँ हिसाबले मातृ शिशु वार्ड चाइल्ड हस्पिटलको रूपमा पनि त्यो डेभलप गरिरहेछ, त्यसै गरी अब शक्तिखोर औद्योगिक क्षेत्र बनाउने, शक्तिखोर औद्योगिक क्षेत्रमा चाहिँ खास गरी यो इआइए गर्न ढिलाइ गरिदियो, हाम्रै क्षेत्रमा पर्दैन तर 2 नम्बरमा परे पनि त्यसले हाम्रो यहाँको विकासमा मद्दतै गर्ने भएर त्यो औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ, त्यसो भने हामीले हिजै पनि के थियो भने केवल पूर्वाधारको मात्र होइन कि औद्योगिकरणको कुरासहित पनि हामीले उठाएका थियौँ, अब केही चिजलाई हामीले यसमा पृथक गर्नुपर्ने मैले देखेको छ, त्यो भनेको के हो भने केही कन्टिन्यू गर्नुपर्छ, जस्तो हिजो सम्पन्न सुरु भएका सम्पन्न हुन बाँकी बसेका ठुला पूर्वाधार, उदाहरणको लागि
यो लोथर चाहिँ सौराको ड्याक र यो कयरको तटबन्ध र प्लस अरु केही मुख्य नदीहरू छन् खगेडी या लदरा या भन्न पम्पा च्यात्रा ढुङ्ग्रे खोला जस्ता बुढी राप्ती जस्ता तटबन्ध सम्पन्न गर्ने पहिलो हामीले चाहिँ तटबन्धलाई प्रायोरिटी दिउँ किनभने यहाँ सुरक्षा भएन भने सुरक्षा भनेको चाहिँ बाढीको प्रकोप नै चितवनको सबभन्दा ठुलो चाहिँ ठुलो समस्या हो यसलाई सुरक्षित गर्यो भने सुरक्षित चितवन हुन्छ जुनसुकै लागि मान्छेको बसोबास लागि खेतीको लागि उद्योगको लागि अरू सबै कुराको लागि त्यस कारणले एउटा हामी बाढीलाई नियन्त्रण गर्ने र एउटा पर्मानेन्ट यसलाई सुरक्षा गर्ने कुरालाई प्रायोरिटाइज गरिरहेका छौँ दोस्रो यो दुईवटा सडक भण्डारा मलेखु या चाहिँ बकुलर चाहिँ हुग्दी यसलाई कम्प्लिट गर्न चाहन्छौँ हामी यसले पूर्वी चितवनको लाइफलाइन नै बदल्छ दोस्रो त्यो ठेकामा गएको छ त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ तेस्रो हामीले यसपालि बढी चाहिँ के भने खेल क्षेत्रमा हामीले हिजो विगतमा अलिक कम गऱ्यौँ अहिले के भएछ भने चितवनका मानिसहरू खाना लाउन त छ नै विदेशमा बस्ने मान्छेको सङ्ख्या पनि ठुलो छ अब बुढाबुढी शुद्ध पनि अब चाहिँ के भने मर्निङ वाक र चाहिँ जिम जाने स्थिति छ चितवनमा काठमाडौँको जस्तो होइन कबड हलमा कबड हल चाहियो भने जवानदेखि लिएर होइन रङ्गशालामा जाने चाहियो भन्नेदेखि लिएर जिम खान जाने चाहिँ बुढाबुढी शुद्धको चाहिँ डिमान्ड छ भनेपछि अलिकति यो स्वस्थ जीवन र खेल जीवन र स्वस्थताको कुरा उठाएर यो खेल क्षेत्रमा चाहिँ लगानी बढाउने त्यो चिज जरुरी मैले देखेँ र अर्को भनेको चाहिँ यहाँ चाहिँ अर्को चाहिँ क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्ने के देखेँ मैले भने अब व्यक्तिको आम्दानी कसरी बढाउने त्यो व्यक्तिको आम्दानी दुईवटा तिनवटा कुराबाट बढ्छ एउटा बढ्ने भनेको खेती हो एग्रिकल्चर त एग्रिकल्चरको के छ भने अहिलेसम्म हाम्रो परम्परागत खेती छ यद्यपि अन्तको भन्दा केही आधुनिक खेती छ चितवन तर पनि हाम्रो यसलाई वस्तु बनाएर फिनिस्ड गुड्स बनाएर बेच्ने स्थिति छैन जस्तो हाम्रो पोल्ट्री चितवनको नम्बर वान छ देशैभरिमा सबभन्दा धेरै कुखुरा उत्पादन हुने जिल्ला 50%भन्दा बढी चितवनले उत्पादन गर्छ तर हाम्रो चाहिँ कुखुरा चाहिँ काठमाडौँको पाँच तारे होटलले खाँदैनन् क्वालिटी कमजोर भएर विदेशबाट आएको खान्छ हामीले आधुनिक प्रशोधन उद्योग हामी किन नगर्ने त्यो सम्भावना चितवनले बोक्छ माछाको प्रशोधन उद्योग माउरीको चाहिँ महको प्रशोधन उद्योगहरू जो चाहिँ इन्टरनेसनली जान सकोस् यस्ता केही क्षेत्रहरूमा चाहिँ अब लगानी बढाउने र आधुनिकीकरणतिर लिएर जानुपर्छ भन्ने पक्षमा म छु त्यसको के आखिर प्रश्न त के हो भने प्रविधि होला पैसाको कुरा होला लगानीकै कुरा हो त्यो भएपछि हामीले गर्न नसक्ने भन्ने त प्रश्न होइन यसतर्फको लगानी बढाउनुपर्छ जसले रोजगारी पनि बढाउँछ र राष्ट्रिय आत्मनिर्भरता पनि बढाउँछ त्योतर्फ जानुपर्छ भन्ने पक्षमा छु म अर्को भनेको उद्योग धन्दातर्फ नवउद्यमी बनाउने नौजवानहरूलाई किनभने पहिलो पुस्ताले कहिले पनि सुख पाउँदैन उद्यमी भन्ने हामी त के भने किसानका छोराछोरी जाने केही पनि छैन चैत वैशाख लागेपछि मकै सर्नुपर्छ भने जानेको असार लागेपछि धान रोप्नुपर्छ होइन भदौमा गएपछि मकै भाँच्ने कार्तिकमा चाहिँ धान काट्ने कार्तिक मङ्सिरमा अनि त्यहाँबाट तोरी रोप्ने हो कि गहुँ रोप्ने हो कि यस्तो मात्रै जाने अब अधिकांश हाम्रो चाहिँ पूर्वज त्यस्तै हो म पनि त्यसैबाट आएको कसरी व्यवसाय गर्ने एउटा इन्डस्ट्री कसरी खोल्ने भन्यो भने धेरै मान्छेले केही पनि जान्दैन नि कहाँ कामदार छ कहाँ मेसिन छ कहाँ बजार छ कहाँ यन्त्र उपकरण कहाँबाट ल्याउने होला प्रविधि कहाँबाट ल्याउने होला केही पनि थाहा छैन भन्सारबाट कसरी क्लियर गर्ने कर कसरी तिर्ने कर कहिले तिर्नुपर्छ यो कसैलाई थाहा छ अधिकांश हाम्रो नेतादेखि लिएर तपाईँहरू जस्तो पत्रकार पनि पत्रकारिता गर्नुभएको छ ल बिएटी कसरी क्लियर गरिन्छ वीरगन्ज भन्सारदेखि रक्सोलसम्म सामान आउनु कति दिन लाग्छ तपाईँहरू त लेखिरहनु भएको छ बिजमाण्डु व्यावसायिक पत्रकारिता त्यो पनि व्यापारिक क्षेत्रको के हुन्छ ल के कम्प्लिकेसन छ त यसको बारेमा कलम चलाउनु परेन र उद्यमीहरूलाई सघाउनु परेन अब त्यसतर्फ चाहिँ के भने नव उद्यमी बन्नको लागि चाहिने ज्ञान प्रविधि संस्था पैसा सबै दिएर अब नव उद्यमी बनाउने तर्फ जानुपर्छ भन्ने पक्षमा छु म त्यसो भएपछि मान्छेमा एउटा नयाँ आत्मविश्वास नयाँ किसिमको एउटा आँट पनि आउँछ अब स्रोत कसरी दिने त भन्दा स्रोत दिने तरिका पनि छ जस्तो स्रोत कसरी दिने भन्दा सरकारले एउटा ठुलो कोष खडा गर्ने र प्रारम्भमा जो चाहिँ के भनेदेखि व्यवसायतर्फ आकर्षित हुने नौजवानहरूलाई उसको स्किमको आधारमा कम ब्याज दरमा र एउटा सर्टेन पैसा दिने त्यो मोडेलबाट जाने हो भने यसले हाम्रो उद्यमशीलतातर्फको यात्रा सुरु हुन्छ आरम्भ हुन्छ यो काम गर्नुपर्छ भन्ने पक्षमा छु म र मेरै समयमा मैले 1 अरब रुपियाँ त्यस बेला फन्ड छुट्याएको थिएँ तपाईँलाई जानकारी भइरहेको नव उद्यमीहरूलाई प्रमोट गर्नु पऱ्यो भएर त
तर हाम्रो ब्युरोक्रेसी हाम्रो कर्मचारी समेत एकदमै पछौटी छ. त्यो वर्ष म त हटिहालेँ मन्त्रीबाट, जम्मा 7 करोड वितरण भएछ. भनेपछि वितरणको पक्ष हाम्रो कमजोर छ. वितरणको पक्षलाई बढाउने र हाम्रो सरकारी प्रशासनलाई त्यस अनुसारको गतिशील बनाउने र उन्नत बनाउने र लिएर जाने यो काम गर्नुपर्छ भन्ने पक्षमा छु. यसरी केही नयाँ कुरा गर्नुपर्छ. यो पहिलो घटना हो हाम्रो पार्टी जीवनमा, किन यसभन्दा अगाडि हामी एउटै पार्टीमा थियौँ धेरै लामो काल. फेरि एक दिनको कुरा होइन, 30-32 सालदेखि हामी राजनीतिमा लाग्यौँ. आज मभन्दा हिजो मेरो दाई बढी एक्टिभ हुनुहुन्थ्यो एउटा कालखण्ड, म त बच्चै थिएँ. मभन्दा उहाँको उमेरको हिसाबले नि पहिला लाग्नुभयो, म लाग्नुमा उहाँको पनि प्रेरणा छ. म त्यसलाई धन्यवाद पनि भन्छु. किन भन्दा म चाहिँ म सानो केटाकेटीमा म असाध्यै पढैया विद्यार्थी थिएँ. मैले 13 वर्षमा एसएलसी गरेँ. मेरो दाजु चाहिँ मभन्दा 4 वर्ष सिनियर, उहाँ 1 वर्ष अगाडि एसएलसी, म चाहिँ 1 वर्षपछि एसएलसी गरेँ. मैले 13 वर्षमा गरेँ, 15 वर्ष आइकम पास गरेँ. र उहाँ अलि बोलेर पढ्ने बानी थियो, म चाहिँ यसरी पढ्ने नकराइकन मनमन्ने पढ्ने थियो. उहाँले पढेको म कन्ठै भनिदिन्थेँ किन बोलेर पढ्ने भाले. म त्यस्तो विद्यार्थी पनि थिएँ. अब पछि म ब्याङ्कमा काम गरेँ, त्यसपछि म चार्टर एकाउन्टेन्सी पढ्नलाई स्कलरसिप पाएँ, छोडेर म भूमिगत भएँ. उहाँ पहिला भूमिगत हुनुभयो, भूमिगत भए मान्छे फर्केर घर फर्किनुभयो, म चाहिँ भूमिगत भएँ. फेरि तिमीलाई राजनीतिमा मान्छेले के हुँदैन भने आफ्नो इच्छा गरे जस्तो हुँदो रहेछ. म पढ्नुपर्छ भन्थेँ, म भूमिगत भएँ. उहाँ चाहिँ खुला राजनीतिमा जानुपर्छ भन्नुहुन्थ्यो, उहाँ चाहिँ पास्टर हुन थाल्नुभयो, म चाहिँ भूमिगत भएँ. त्यस कारण मान्छेको जीवनमा फैसला गर्ने कुरा त्यो व्यक्ति आफैले निर्णय गर्ने कुरा हो. त्यो अर्को कुरा कसैले अर्को परिवारको अर्को सदस्यले होला, कहिलेकाहीँ सल्लाह सहयोग अथवा उनीहरूको केही त काम गर्ला, तर खास निर्णय चाहिँ व्यक्ति आफैले गर्छ. त्यस कारणले पनि अब हामी अहिले भिन्न ठाउँमा उभियौँ. त्यसले फेरि यस्तो त धेरै ठाउँ हुने नै गर्छ नि, हुने गर्दैन र बिपी कोइराला के अरे मातृका प्रसाद कोइराला र बिपी कोइराला चाहिँ भिन्न ठाउँमा उभिनु भएन. दुइटै प्रधानमन्त्री हुनुभयो, एउटै घरको मान्छे, तर भिन्न ठाउँमा उभिनु हो नि. दाजुभाइ भिन्न ठाउँमा उभिने स्थिति बन्दैन र बन्छ. त्यसले एउटाको राजनीतिलाई अर्कोले चाहिँ के भने शङ्का गर्नुपर्ने या त्यस्तो जरुरत पनि हुँदैन. त्यस कारणले अब उहाँ आफ्नो बाटोबाट हिँड्नु भएको छ, म आफ्नो बाटोबाट हिँडिरहेको छु. स्वाभाविक रूपमा अब पोलिटिकल एउटा हाइट भएको मान्छेले राजनीतिक समझदारी त त्यही लेभलबाट गर्ने गर्छ नि, होइन? सामान्य घर झगडा जस्तो चाहिँ गर्नुपर्ने केही जरुरत छैन. म आफ्नो हिसाबले मेरो परिवार अरूहरू म आफ्नो ढङ्गले ब्रटअप भएको छु, किन म भूमिगत भएँ, भूमिगत हिसाबले बिहे गरेँ, बाहिर बाहिरै बसेँ. अब उहाँ घरमा बस्नुभयो, त्यहीँ बिहे गर्नुभयो, उहाँ भिन्न ढङ्गले आउनुभयो. हाम्रो चाहिँ त्यो ब्रटअप हुन्छ नि, हुर्काई पनि फरक फरक छ. त्यस कारणले त्यसले हाम्रो जीवनमा त्यस्तो फरक चाहिँ पार्दैन. हामी राजनीतिक हिसाबले एउटा लेभलका नेता हौँ, उहाँ अर्को पार्टीमा गए पनि एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ मैले पनि राख्छु, उहाँले पनि राख्नुहुन्छ. अनि यो व्यक्तिगत कुरा त गर्नु त्यति जरुरी होइन. तपाईँले सोध्या प्रश्नमा होइन, त्यस्तो व्यक्तिगत रूपमा धेरै मान्छेहरूको बारेमा टिप्पणी गर्नुपर्ने विषय हुनसक्छ पार्टीमा त. तर एउटा सानो टिप्पणी चाहिँ के गरिहालौँ भने, म दुईवटा मध्ये के चाहिँ ठिक हो भन्दा, भीमरावलजीले आलोचना गर्नुभयो पार्टीमा बस्नु, त्यो ठिक लाग्छ मलाई. घनश्यामजीले पार्टी छोडेर जानुभयो, त्यो बेठिक लाग्छ मलाई. उहाँले जानु हुँदैन थियो. आलोचना गर्नु एउटा कुरा हो, उहाँले टिकट नपाउँदा पनि वेट गरेर बस्नु पर्थ्यो, पार्टीमा बस्नु पर्थ्यो, त्यो कमजोरी देख्छु मैले. त्यस कारणले यसतर्फ यद्यपि मसँग कुनै कुरा भएको छैन, तर मैले आफैले सामान्य हिसाबले हेर्दा स्वतन्त्र रूपले सोच्दाखेरिमा पार्टी छोडेर जानु उहाँको कमजोरी हो, गलत कुरा हो. अर्कोले आलोचना गर्नुभएको छ, आलोचना पनि अब पार्टीको एउटा विधिको फ्रेमभित्र गर्नुपर्छ भन्ने बारेमा त दुई मतै छैन. बुझेका मान्छेहरूले कुन सीमाभित्र बसेर आलोचना गर्ने भन्ने कुरा हरेकले सोच्नुपर्छ. तर पार्टीमा बस्ने कुरा त्यो आलोचनाको दायराप्रति मेरो कतिपय टिप्पणी पनि छ, तर पार्टीमा बसेको कुरालाई धन्यवाद छ.